इंडो पैसिफिक स्ट्रैटेजी सैन्य कार्यक्रम हो, अमेरिका को इंडो एशिया में सैनिक कार्यक्रम अमेरिका ने घोषणा कर अगड़ी बढ़ाई रखे कार्यक्रम को अभिन्न अंग हो भन्दा अमेरिकन एमसीसी इंडो पेसिफिक को अभिन्न अंग हो भन्दन तर हमारा नालायक लेंडो फोर्जी हमारा नालायक लुटेरा लेंडो फोर्जी एमसीसी इंडो पेसिफिक को अंग होइन भन्दन इंडो पेसिफिक स्ट्रेटेजी अंतर्गत एमसीसी मिलियन चैलेंज कॉर्पोरेशन समझौता हाम्रो सरकारले गर्दै छ। यो सम्झौताले हाम्रो देशको राष्ट्रिय अखण्डता साधारणता र अर्थतन्त्रमाथि दुर्गामी नकारात्मक असर पार्दछ। यो सम्झौताले हाम्रो देशलाई अमेरिकी साम्राज्यवादको क्रीडास्थल बनाउँछ र त्यो सम्झौताले हाम्रो उत्तरी मित्र छिमेकी मित्र चीन र भारतलाई समेत त्यस्तो नकारात्मक असर पर्ने भएको हुनाले त्यो राष्ट्र विरोधी राष्ट्रघाती त्यस प्रकारको सम्झौता हामी स्वाभिमान नेपालीलाई सही हुन सक्दैन। पैसामा स्वाभिमान राष्ट्रले बेच्न सक्दैन। म सर्वप्रथम आफ्नो बनाई संक्षिप्त आग्रह हुन देशको जनगणतान्त्रिक मोर्चाका जिल्ला अध्यक्ष कमरेड नरेन्द्र बन्दारजीलाई हार्दिक अनुरोध गर्छु। एमसिसी परियोजना के हो, त्यो नेपालको हितमा छ कि छैन भन्ने कुरालाई अब सर्वत्र जनताबाट अनुमोदन गराउनुपर्छ अथवा सांसदमा अनुमोदन गराउनु पर्छ। त्यो नगरिकन चोर कुराबाट एकातिर अब यो कथित चाहिँ राष्ट्रको अलि उपाधि पाउनको लागि नक्सा देखाउने अर्का चोर पैलाबाट चाहिँ फेरि एमसिसी पास गर्न खोज्ने यो म राष्ट्रघाती राष्ट्रघात हो। त्यस कारणले हामीले देशभक्त सम्पूर्ण देशलाई माया गर्ने शक्तिहरू वामपन्थी शक्तिहरू आमु दाजुभाइ तथा दिदीबहिनीहरू नगरपालिकाहरू बुद्धिजीवीहरू विद्यार्थीहरू आफ्नो क्षेत्रबाट यो एमसिसीको विरोध गर्नुपर्छ। एमसिसी नेपालको लागि फाइदाजनक चिज होइन। यसभित्रका कुरा संक्षिप्त रूपमा हाम्रा मभन्दा पछाडि हाम्रा केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ उहाँबाट स्पष्ट पार्नु छ। म यति लामो समय दिन चाहन्न र मैले छोटोमा यति भन्छु कि यो एमसिसी कुनै पनि हालतमा हामीले पास गर्न दिनु यी दलाल सरकारहरूलाई पनि यदि पास गरिहाल्यो भने त घर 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 चाहिँ नखोजिकन हुन्न यसलाई मार्नै पर्छ यसलाई नमारिकन छुट्टा हुन्न त्यसरी एमसिसी कुनै पनि हालतमा पास गर्न दिन हुन्न। यो राष्ट्रिय हितमा छैन राष्ट्रघातक हो। यस कारणले यसको चाहिँ विरुद्धमा आम नेपाली जनताहरूलाई चाहिँ सशक्त रूपमा अगाडि आउन अपिल गर्दै सम्पूर्ण देशवासी देशभक्त साथीहरूलाई चाहिँ राष्ट्रलाई माया गर्ने शक्तिहरू एकाकार भएर यसका विरुद्ध अगाडि आउनुपर्ने अहिलेको अपरिहार्य आवश्यकता हो। यही भन्दै मेरा दुई शब्द यहीँ ठुङ्गाउँ सम्बोधन गर्नुहुन म राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष कामरेड गणेश आचार्यलाई बिताउँछु। कामरेड गणेश धन्यवाद। जो कार्यकारी सञ्चालक राष्ट्रिय जनमोर्चाका जिल्ला सदस्य सुशील छेत्री आजको कार्यक्रमको बारेमा मभन्दा पहिला भगवान्ले साथीहरूले केही राखिसक्नु भएको छ। अहिले विश्वव्यापी रूपमा कोरोना भाइरसको आतंक सृजना भएको छ। जीवन रक्षाको विषय यति बेला सबैभन्दा महत्त्वपूर्ण विषय बनेको छ र यो बिचमा पनि देशको राष्ट्रियता स्वाधीनता र अखण्डतामाथि आँच पुर्याउने प्रयत्न राज्यहरूमा बस्नेहरूले गरिरहेका छन्। यो विषम परिस्थितिमा पनि नेपाली शासकहरूको लाचारीपनका कारण विदेशीहरू नेपालको स्वाधीनतामाथि हस्तक्षेप गर्ने प्रयत्न गरिरहेका छन्। त्यसका विरुद्धमा हामी देशभक्त क्रान्तिकारी पार्टीहरू आन्दोलनको मोर्चामा समाहित हुन बाध्य भएका छौँ। अहिले एमसिसीको बारेमा एउटा म स्पष्ट गर्न चाहन्छु। एमसिसीको कुरा नयाँ कुरा होइन। अमेरिकाले सन् 2004 विश्वव्यापी रूपमा एमसिसी प्रोजेक्ट अगाडि सारेको छ। नेपालका क्षेत्रमा भन्दाखेरि 2014 सालमा शेरबहादुर देउवाको नेतृत्वमा सरकार भइरहने बेला शेरबहादुर देउवाको नेतृत्वको सरकारले
एमसीसी समझौता गरिसकेको छ। अहिले सरकार एमसीसीलाई संसदमा पारित गर्ने प्रयत्नमा लागिरहेको छ। यति बेला दुईपीआईको नेकपाको सरकार र प्रतिपक्ष भन्नेले निर्णय नेपाली कांग्रेस एमसीसीलाई पास गर्ने प्रयत्नमा लागिरहेका छन्। यदि एमसीसी सम्झौता साँच्चीकै अनुमोदन गरेलाई लागू गरियो भने हाम्रो स्वाधीनता, हाम्रो संविधान, हाम्रो अखण्डता र हाम्रो प्रजातान्त्रिक नीति, हाम्रो असंलग्न प्रजातान्त्रिक नीति केही पनि बस्नेवाला छैन। त्यस कारणले हामी एमसीसी सम्झौताका विरुद्धमा आन्दोलन गर्न, सङ्घर्ष गर्न, विरोध गर्न विवश भएका छौँ। एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जसको एउटा रणनीतिक उद्देश्य छ एमसीसी सम्झौता मार्फत नेपालको स्वाभिमानलाई, नेपालको स्वाधीनतालाई, नेपालको कमजोर बनाउने प्रयत्न भइरहेको छ। अब यो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौताको विरुद्ध आयोजित यस कार्यक्रमलाई सम्बोधन गर्न म आमन्त्रण गर्न गइरहेको छु नेपाल कम्युनिस्ट पार्टी मार्क्स पार्टी नरिमालीका जिल्ला सचिव कामरेड नेत्रबाण। मित्र साथीहरू, राष्ट्रवादी आन्दोलन सहभागी सम्पूर्ण आदरणीय जनसमुदाय, यहाँहरू सबैलाई म यो संयुक्त राजनीतिक सङ्गठन समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। मित्रहरू, महानुभावहरू, अब हामीलाई थाहा छ हामी लामो समयदेखि यो एमसिसीको विरोधमा, यो एमसिसी राष्ट्रघाती छ, यो नेपालको पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन, त्यो भएको हुनाले यो सम्झौता कुनै पनि हालतमा हुनु हुँदैन भनेर राष्ट्रवादी राजनीतिक पार्टीहरू लामो समयदेखि हामी आन्दोलनमा छौँ। त्यो बाहेक स्वतन्त्र रूपमा राष्ट्रवादी आदरणीय व्यक्तित्वहरू, नागरिक समाजका व्यक्तित्वहरू विभिन्न आफ्नो योजना अनुसार उहाँहरूले पनि आन्दोलन गर्दै आइरहनु भएको छ। हामीले पनि केन्द्रदेखि जिल्ला स्तरसम्म आन्दोलन गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई अवगतै छ। छलफल नभएका होइनन्, प्रशस्त मात्रामा छलफल भएका छन्। सम्बन्धित पार्टीकै नेताहरूबाट पनि यो विषयमा थुप्रै कुराहरू आइरहँदा पनि किन यसलाई सुनेर पनि नसुनेको झैँ गरेर फेरि यो बजेट भाषणमा यो एमसिसीलाई कार्यान्वयन गर्ने सन्दर्भमा किन यो बजेट विनियोजन गरियो त? हामीलाई लाग्छ जसरी पनि अब यो एमसिसी सम्झौतालाई सरकारले संसदबाट अनुमोदन गर्ने र नेपालमा लागू गर्ने र विदेशी जो अमेरिकी साम्राज्यवाद छ त्यसलाई रिझाउने काम सरकारले गर्ने योजना बनाइसकेको छ। त्यो भावनाले सानोतिनो कागजले, सानोतिनो आन्दोलनले सरकार अब पछाडि हट्ने अवस्था हामीले देखिरहेका छैनौँ। त्यो भएको हुनाले अब यो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाएर सरकारलाई यो एमसिसी सम्झौता गर्नबाट ब्याक गराउनको लागि सबै आम जनसमुदायको साथ र समर्थन लिएर वास्तवमा अब हामीहरू अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। सरकारलाई यो गलत खालको सम्झौता गर्नबाट हामीले पछाडि हटाउनको लागि एउटा बेरसर सूचना गर्दै गरौँ भन्ने कुराहरू यहाँको बिचमा राख्दै पछाडि अझै बोल्ने भन्दा साथीहरू हुन्छ, उहाँहरूले थप कुरा राख्नुहुन्छ भन्दै म यो आन्दोलनमा सहभागी भइदिनु हुन सबै आदरणीय महानुभावहरूलाई हार्दिक अपिल गर्दै मेरो भनाइ एन्ट्री गर्न चाहन्छु। हस्, धन्यवाद। संक्षिप्त सभालाई सम्बोधन गर्न म आमन्त्रण गर्दैछु नेपाल कम्युनिस्ट पार्टी मसाल दाङ जिल्लाका प्रवक्ता कामरेड भरत भण्डारी। कामरेड भरत भण्डारी, सुनिरहनु भएका खोराई नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सडकमा जम्मा भएका छन्। तपाईँहरूलाई थाहा छ जहिले जहिले यो देशमा राष्ट्रघात भयो, कट्टरता भयो, जनविरोधी क्रियाकलापहरू भए, वैदेशिक हस्तक्षेपहरू भए, सबैको विरुद्धमा देशभक्त शक्तिहरू एक ठाउँ उभिएको इतिहास। आज विश्वव्यापी रूपमा
कोरोना भाइरस को संक्रमण ने आक्रांत भैर बेला घुसपैठ करा फिर यही नालायक एंडुक जोड़ती हमने नेपाललाई प्राधीन बनाउनको लागि एमसीसी मिलेनियम थाईल्यान्ड कर्पोरेसन भित्राउँदै छ संसदबाट पास गराएर संवैधानिक मान्यता दिएर एमसीसीलाई भित्राउने जुन कामहरू हुँदैछ यसप्रति सिङ्गो देशभक्त जनसमुदायहरुको विरोध ठीक छ आज लकडाउनको कारणले हामी यहाँ सीमित छौ यो नबुझे हुन्छ सत्ताधारीहरुले यदि यही ढंगमा देशमा यो वाद्य प्रकारले यस्ता गतिविधिहरु गर्दियो भने हामी अमेरिकन साम्राज्यवादका गोलीको शिकार हुनु भन्दा कोरोना भाइरसले मरे मरौला सडकमै हामी लाखौं मान्छे उडाल्न पनि सक्छौं यो नसोचे हुन्छ कि अन्धकारमा तीर चलाए जसरी आज काम गर्न गइरहेको छ सरकारले हामी देख्यौं आफूलाई विश्वको सर्वशक्तिमान घोषणा गर्ने अमेरिकालाई कोरोना भाइरस को हिजडा बनायो आज यो दुनिया में पूरी हिजडा छ भने त्यो अमेरिकन साम्राज्य भार हिजडा बनेको छ हेर्नुस् जुन देश में अनुशासन छ त्यो देश में कोरोना भाइरस ने केही गर्न सकेको छैन फ्रीडम को नाम में स्वच्छता छाया प्रवृत्ति को कारण ले आज अमेरिका हिजडा बनेको छ त्यहाँ लकडाउन को गंभीर उल्लंघन गरियो फ्रीडम को नाम में एकजना अशोक अमेरिकन नागरिकलाई काला जाति को नागरिकलाई भुडाले थिचेर सड़क में हत्या गरेको छ अमेरिकन सेता जाति का प्रहरीले यसको विरुद्ध में अमेरिका आगो गरेको छ आज अमेरिका आगो बोलेको छ अमेरिकाले आफूलाई हेरोस् आफ्नो देशका 6 करोड मान्छेहरु बेरोजगार भएका छन् खाना लाउन नपुगिरहेको छ सडकमा आइरहेका छन् आज हाम्रो देशलाई मिलेनियम थाईल्यान्ड कर्पोरेसन लागू गर्न पठाएर यहाँका ल्यान्ड उपभोक्ताहरुलाई यहाँका नालायकहरुलाई पैसा दिएर लालच दिएर नेपालको सार्वभौमिकता अखण्डता समाप्त पार्ने मात्रै होइन दक्षिण एसियामा उसले सेनाको ब्यारेक राख्न चाहिरहेको छ तपाईलाई थाहा छ दक्षिण एसियामा पछि समावेश भएको साथमा अफगानिस्तान बाहेक अमेरिकन सेना दक्षिण एसियामा छैन नेपाल भारत पाकिस्तान बङ्गलादेश श्रीलंका मालदिव भुटान कही छैन तर अब यो यदि पास भयो भने के हुने छ भन्नु उसले नेपाललाई सहयोग गर्ने नाममा तमाम खालका संवैधानिक अडचनहरू खडा गरिदिएर आफ्ना सेनाहरू परियोजनाका सुरक्षाको नाममा विकासका सुरक्षाको नाममा सेना भित्राउने हो र चीन र भारतसितको हाम्रो सम्बन्धलाई पनि बिगार्ने हो तपाईहरूलाई थाहा छ अमेरिकन साम्राज्यवादका सेनाहरू विश्वका जुन जुन देशमा गए फर्केका छैनन् जापान जस्तो मुलुकले अमेरिकी साम्राज्यवादको सेना फिर्ता जा भनेर संसदबाट निर्णय गर्न समय
चित्ता गएन जाल चित्तको विरोध गर्न के पायो नेपालले महाकाली सन्धि गरेर म प्रश्न गर्छु के पायो महाकाली सन्धि गरेर शारदा प्यारे बनाएर नेपालले कति लाभ ल्याएको छ सय वर्ष भइसक्यो शारदा प्यारे बनेको महाकालीमा नेपालले के पायो कनकपुर सन्धि गरेर गिरिजा प्रसाद कोइरालाले समझदारी हो सन्धि होइन भन्ने अदालतले सन्धि हो तिमीले गलत गर्यौ भन्थ्यो के पायो कनकपुर सन्धिले नेपालले के पायो महाकाली टप टु बटम शिरदेखि पुछारसम्मको एमाले र काङ्ग्रेस मिलेर रापरपा मिलेर भारतलाई बेचेकै बेचेकै हुन् के पायो नेपालले के पायो पशुमा के पायो गण्डकमा राष्ट्रघाती सन्धि सम्झौता गरेर नेपालले फाइदा उठाएको छैन ती राष्ट्रघाती हुन् ती सन्धि सम्झौताहरू खारेज हुनुपर्छ खारेज हुने आवाज उठिरहेको बेलामा नेपालको स्वाधीनताको रक्षा गर्नेको आवाज उठिरहेको बेलामा नेपालको दार्चुला जिल्लामा काला पानी टिङ्क टिपुले टिम्पिया धुराबाट त्यो क्षेत्र नेपालको नक्सामा राखिरहँदा नेपालको भूभाग नेपालको नक्सामा राख्ने बेलामा समेत काँप्ने शासकहरू यी फैले नेपालको नक्साबाट हटाउने पनि देशका देशद्रोही हुन् र आज नेपालको नक्सामा राखेका छन् हामीले त्यसलाई धन्यवाद दिन्छौँ तर त्यसको आडमा काला पानी निम्तिया धुराको आडमा एमसिसीलाई बिग्राउने काम जुन गरिँदैछ त्यो मृत्यु पत्रमा हस्ताक्षर हो म तपाईँहरूलाई भन्छु ए काङ्ग्रेस एमाले माओवादी राप्रपा सबैले सुना कान खोलेर सुन एमसिसी नेपालको संसदबाट पारित हुनु भनेको नेपालको सार्वभौमसत्ता अखण्डताको अन्त्य गर्नु हो नेपाललाई समाप्त गराउनु हो त्यो मृत्यु पत्रमा हस्ताक्षर नगर त्यो मृत्यु पत्रमा हस्ताक्षर गर्यो भने इतिहासले त तिमीलाई कहिले माफी दिने छैन तर जनताले तिमीलाई हिउँदै पोर्नु नपरोस् राष्ट्रघातीहरूलाई छानी छानी देश चित्त्याउने चित्ताउने मृत्यु पत्रमा यदि हस्ताक्षर गरे भने ती गर्नेहरूले सम्झियो जनताभित्र अहिले पनि देशभक्त नेपाल आमाको माया गर्ने भावना मरिसकेको छैन तिमी लेन्डुपेहरूको मरिसकेको छ तर हामी नेपाली जनताको देशप्रतिको आघात माया स्नेह ममता हाम्रो मरेको छैन त्यसैले त्यो मृत्यु पत्र स्वयं तिम्रो बन्न नजाओस् हस्ताक्षर गर्नेहरूको मृत्यु पत्र आफ्नो मृत्यु पत्रमा आफै हस्ताक्षर बन्न नजाओस् भन्ने कुराहरू राख्दै यो आन्दोलनमा सहभागी हुने सम्पूर्ण साथीहरू र हामीलाई टाढा टाढाबाट सुन्नुहुने साथीहरू सुरक्षा कर्मीहरू सबैलाई धन्यवाद दिँदै अभिवादन गर्ने चाहन्छु धन्यवाद यसै गरेर अफगानिस्तान र विश्वका कैयौँ मुलुकहरू खाडीका मुलुकहरू तपाईँहरूलाई थाहा छ तेलको लडाई इरानलाई डुबायो इरानमाथि अहिले आँखा गाडिरहेको छ त्यसै गरेर विश्वको अर्थतन्त्रमा हाबी हुँदै गएको डरले चाइनालाई पनि टेकअप गर्नको लागि सजिलो हुनको लागि नेपाललाई उपयोग गर्दैछ तपाईँहरूलाई थाहा छ यो एमसिसी भन्दा पहिले उनले इन्डो पेसिफिक स्ट्राटेजी भनेर घोषणा गरेको छ इन्डो पेसिफिक स्ट्राटेजी सैन्य कार्यक्रम हो अमेरिकाको इन्डो एसियामा सैनिक कार्यक्रमहरू अमेरिकाले घोषणा गरेर अगाडि बढाइरहेको छ
त्यो कार्यक्रम को अभिन्न अंग हो भनेर अमेरिकनहरुले एमसीसी इंडो पेसिफिक को अभिन्न अंग हो भन्छन्। तर हाम्रा नालायक लेन्डो फोर्जेहरु हाम्रा नालायक लुटेरा लेन्डो फोर्जेहरुले एमसीसी इंडो पेसिफिक को अंग होइन भन्छन्। स्वयं अमेरिकाले हो भनिरहेको छ। तर यी नालायक भ्रष्टहरुले एमसीसी त इंडो पेसिफिक प्रोग्राम भित्र पर्दैन, यो बेग्लै हो भनेर यसरी ठुक्याएर देशभित्रको लकडाउनको मारमा परिरहेको छ। अर्थतन्त्र धरासै भएको छ, जनजीवन धरासै भएको छ, व्यापार बिजनेस विद्यार्थी हरेक तहर तबकाका हरेक ठाउँमा यो रोगले आक्रमण गरेको छ। सयौं सुरक्षाकर्मीहरू हामीलाई जोगाउँदा जोगाउँदै सुरक्षाकर्मीहरू संक्रमित भइरहेको अवस्था छ। यस्तो अवस्थामा यो बेइमानीपूर्ण तरिकाले सरकारले एमसीसी संसदबाट पारित गराउने कष्ट गरे भने हामी पनि त्यही धुवामा छौँ। आदरणीय कांग्रेस नेकपा अन्य दलका साथीहरूले सुन्नुहोस्, जुन पानी जहाजमा तपाईँ हामी गइरहेका छौँ त्यो पानी जहाजमा शैतानले पार पार्न लायो। शैतानले समुद्रको बीच बीचमा हाम्रो जहाज गइरहेको छ, तर त्यहाँ त्यो पानी जहाजमा एउटा नालायक तत्त्वहरू छन् जसले पानी जहाजलाई पार पार्दैछन् र हामी टुलु टुलु हेर्दैछौँ। अनि खबरदार गर्नेहरू मात्र मान्दैनन्, एमसीसी पारित गर्नुपर्छ भन्नेहरू पनि त्यही पानी जहाजमा यात्रा गरिरहेका छन् र तिनको पनि त्यही दशा हुनेछ जसले विरोध गरिरहेका छन्। कसैलाई बाँकी राख्दैन। अमेरिकन साम्राज्यवाद कुनै दयाले नेपालको विकास गर्नको लागि आएको होइन, विकास गर्नको लागि अनुदान दिने पैसाहरूमा तमाम थरका दीर्घकालीन असर गर्ने, राष्ट्रिय स्वाधीनतामा असर पर्ने, नेपालको सेनामा असर पर्ने, नेपालको सुरक्षामा असर पर्ने, नेपालको संविधानमा असर पर्ने कुराहरूको स्वस्थ राखेर कसैले अनुदान दिएको त्यो अनुदान दिन हुँदैन। नेपाल हामी चिन्छ सदियौँदेखि स्वतन्त्र राष्ट्र भयो, कसैको गुलाम पाएनौ। आज संस्था स्वयं अमेरिका ब्रिटेनको गुलाम थियो, गुलाम देश अमेरिका, भारत गुलाम देश हो, चाइना गुलाम देश हो, जापानी साम्राज्यवादले गुलामी गरे, जापानी साम्राज्यवादको गुलामीको शक्ति मुनि चाइना थियो, भारत ब्रिटिसको शक्ति मुनि थियो भने अमेरिका पनि ब्रिटिस साम्राज्यवादको गुलाम हाम्रो देश। त्यो बेलामा पनि हाम्रो देश पुरै यो वा त्यो प्रकारका साम्राज्यवादीहरूको गुलाम भएन, प्राचीन भएन, सिर झुकाएन। यस्ता देशका मान्छेहरू हौ आज तिनै देशका मान्छेहरू हामी राजनीतिको भाग घण्टा गरेर पार पार गरेर देश समाप्त गर्ने गतिविधिलाई टुलु टुलु हेरेर बसिरहेका छन्। मुख्यमन्त्रीमा आइसकिरहेका छौँ। अब यस कार्यक्रमलाई सम्बोधन गर्दिनुहुन यस कार्यक्रमका अन्तिम वक्ता नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य कामरेड समीर केसीजीलाई हार्दिक अनुरोध गर्छु। राष्ट्रियता पक्षधर राष्ट्रवादी शक्तिहरूको आन्दोलनमा सहभागी पाँच राजनीतिक पार्टीका साथीहरू, यो कार्यक्रममा सहभागी विभिन्न तहका साथीहरू, भराई निवासी दाजुभाइ दिदीबहिनीहरू, शिक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, सबै सबैमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट म न्यानो अभिवादन पेश गर्न चाहन्छु। आदरणीय साथीहरू, अगाडि बोल्ने वक्ताहरूले धेरै विषयहरू प्रश्न पारिसक्नु भएको छ।